यदि अब उहाँ दोषी भएको खण्डमा चाहिँ अब अमेरिकाको ल अनुसार होइन यस्तो खालको केसमा चाहिँ सजायको व्यवस्था कस्तो हुन सक्छ यदि दोषी प्रमाणित भएको? यसमा त नो डाउट, यसमा त डेथ पेनाल्टी नै हुन्छ अमेरिकन ल अनुसार त. यदि उहाँले निर्ममतापूर्वक हत्या गरेर होइन ममताजीको ज्यान गएको छ भने उहाँलाई डेथ पेनाल्टीबाट कसैले बचाउन सक्छ जस्तो मलाई लाग्दैन. मृत्युदण्डको सजाय, मृत्युदण्डको सजाय छ. अब मलाई जहाँसम्म लाग्छ ममताको लास नभेटिँदा जेलसम्म अथवा ममता जिउँदो हुनुहुन्छ भने त उहाँ फर्केर नआउँदासम्म, ममता मृतक नै हो भने चाहिँ उहाँको लास डेथभरि नभेटिँदा जेलसम्म उहाँलाई छोडिन्छ जस्तो चाहिँ मलाई लागेको छैन. यसमा चाहिँ त्यो मात्र नभएर कोर्ट अलिकति सिरियस छ. कोर्टले राम्रैसँग इन्भेस्टिगेसन गरेको छ र इन्भेस्टिगेसन अफिसरहरूको काम देख्दाखेरि पनि वी निड टु सल्युट इट आउट. जुन अपडेट हामीले हेरिरहेछौँ न्युज अपडेटहरूमा, यदि उहाँको रियलमा हत्या भइसकेको हो, उहाँ जुन अहिले किसिमले गुमनाम हुनुहुन्छ, लास लुकाइएको छ, कन्सपिरेसी मर्डरको कुरा छ यसमा चाहिँ होइन, यदि उहाँको हत्या भइसकेको हो भने यो डोमेस्टिक भोइलेन्स मात्र चाहिँ होइन, यो फौजदारी कानुनमा चाहिँ माथिल्लो लेभलको अपराधमा चाहिँ ममताको केस पर्छ. डोमेस्टिक भोइलेन्सको कुरा गर्ने हो भने त्यो हाम्रो हरेक घरमा हरेक दिन हरेक रात हरेक क्षणमा घटिरहेको छ. त्यो परिवारको जुनसुकै सदस्य हुनसक्छ, श्रीमानले नै गर्ने हो, श्रीमतीले नै गर्ने हो, अथवा ससुराले नै गर्ने हो, सासूले नै गर्ने हो भन्ने छैन. जुनसुकै सदस्यले गर्न सक्ने क्राइम हो, घरभित्र हुने क्राइम भएको भएर त्यसलाई डोमेस्टिक भोइलेन्स भनिएको हो होइन. अब हाम्रोमा चाहिँ यहाँ के छ भने व्याख्या चाहिँ गलत गरिदिन्छ के. श्रीमतीलाई भयो भने त्यो डोमेस्टिक भोइलेन्स हुन्छ, बुहारीलाई भयो भने डोमेस्टिक भोइलेन्स हुन्छ, तर सासूलाई त्यही घटना बुहारीबाट घट्यो भने त्यो डोमेस्टिक भोइलेन्स हुँदैन. हामीले पुलिस स्टेसनमा लिएर गयो भने यस्तो पनि हुन्छ भनेर त्यो फायर ब्याक हुन्छ क्या. डोमेस्टिक भोइलेन्सलाई स्पष्ट कानुनले व्याख्या पनि गराएको छ. जुन कुनै घरमा, जुन कुनै घरमा कुनै पनि सदस्यमाथि दुर्व्यवहार गरिन्छ, अत्याचार गरिन्छ, पीडा दिइन्छ भने त्यसलाई चाहिँ हामीले क्रिमिनल्ली डोमेस्टिक भोइलेन्स भनेर एक्सप्लेन गरिरहेको कन्डिसन छ. यसको विरुद्धमा हामी बोल्न सक्ने आँट चाहिँ राख्नुपर्छ. मेरो घरको दाइले गरेको मैले माफ गर्नुपर्छ, मेरो घरको ससुराले गरेको अथवा मेरो आफ्नै श्रीमानले गरेको मैले यसलाई पचाउनुपर्छ भनेर बस्नु चाहिँ हुँदैन. डोमेस्टिक भोइलेन्स तपाईँमाथि घट्छ र तपाईँलाई सही हुँदैन भने तपाईँ भोलि डिप्रेसनको शिकार हुनुभन्दा आज आवाज उठाएर तपाईँ हेल्दी हुनु चाहिँ राम्रो हो भन्छु है. म चाहिँ ममता काफ्लेको केस लिन सक्छु, त्यो त डोमेस्टिक भोइलेन्सलाई सीमित गर्न मिल्ने केस होइन. यदि रियलमा उहाँको मृत्यु भएको छ भने द्याट्स द डिफरेन्ट लेभल क्राइम. यो यदि न्युजमा युट्युबमा, अब म पनि अमेरिका छैन, हजुर पनि हुनुहुन्न हेर्नु होइन, हामीले त युट्युबबाट गुगलबाटै अपडेट लिने हो आफूलाई. जुन अपडेट हामीले हेरिरहेछौँ न्युज अपडेटहरूमा, यदि उहाँको रियलमा हत्या भइसकेको हो, उहाँ जुन अहिले किसिमले गुमनाम हुनुहुन्छ, लास लुकाइएको छ, कन्सपिरेसी मर्डरको कुरा छ यसमा चाहिँ होइन, यदि उहाँको हत्या भइसकेको हो भने यो डोमेस्टिक भोइलेन्स मात्र चाहिँ होइन. इट्स अ डिफरेन्ट लेभल क्राइम, इट्स द हिनियस क्राइम एमङ द क्रिमिनल प्रिन्सिपल होइन. क्रिमिनल यो फौजदारी कानुनमा चाहिँ यो माथिल्लो लेभलको क्राइम हुन्छ नि, माथिल्लो लेभलको अपराधमा चाहिँ ममताको केस पर्छ. यहाँले स्टडी गरे अनुसार चाहिँ यो केसलाई कसरी हेर्नु भएको छ यो कुरा? अहिलेसम्म अदालतमा आएको भनेको अदालतमा चाहिँ उहाँको बेल प्रोसिजर्सको लागि अगाडि बढेको हो होइन. उहाँलाई थुन्चेकमा धरौटीमा रिहा गर्ने कि उहाँलाई चाहिँ जेलभित्रै राख्ने भनेर चाहिँ अहिलेसम्म कोर्टमा उठेको कुरा चाहिँ त्यो. अस्ति थर्सडे उहाँहरूको थियो के अरे कोर्ट हियरिङ थियो, जसमा चाहिँ एउटा जुरी गठन भएको छ भन्ने चाहिँ अपडेट आएको छ. अब जुरी गठन भनेको चाहिँ त्यो चाहिँ समूहको जुरीहरू चाहिँ गठन हुन्छ होइन, त्यो एउटा जजले नहेरिकन अब एउटा कमिटी अफ जजले चाहिँ हेर्ने गरिन्छ कि त्यो चाहिँ जुरी गठनमा चाहिँ. अब त्यो जुरी कमिटीलाई दिइसकेपछि उहाँहरूले अन बिहाफ, अन फर एगेन्स्ट उहाँहरूलाई कसैले केही हल्लाउन सक्दैन. अब यसमा चाहिँ कोही कसैको पट्टिको झुका होला, यो होला, त्यो होला भनेर हामीले कन्सपिरेसी राख्नु पर्ने आवश्यकतै रहेन कि. उहाँहरूले न्युट्रल हुनको लागि, न्युट्रल भन्दा न्युट्रल हुनको लागि चाहिँ उहाँहरूले यो
यो कदम चाल्नु भएको हो जस्तो लाग्यो मलाई. र यो कुरा नरेश भट्टको उसमा, नरेश भट्टलाई चाहिँ बेलमा रिहा गरिएन होइन, उहाँको लयरहरूले त बेलको लागि अप्लाई गर्नु स्वाभाविकै हो, हामी भए हामी पनि गर्छौँ आफ्नो क्लाइन्टको बेलको लागि, बेल रिलिजको लागि अप्लाई गर्छौँ होइन. तर उहाँलाई चाहिँ बेल चाहिँ ग्रान्ट भएन अदालतले. उहाँलाई अब उहाँको नेपाली सिटिजन हो नि त, इन्टरनेसनल डोमिसिल भए पनि अब उहाँ त उहाँको पिआर लिइसकेको, उहाँको ग्रिन कार्ड होल्डर हो क्या अरे, उहाँ चाहिँ ग्रिन कार्ड होल्डर भइसके तापनि बर्थ बाई बर्थ उहाँ त नेपाली सिटिजन हुनुहुन्छ नि त. उहाँको फ्लाइट अवे अथवा त्यो भाग्न सक्ने चान्सेस, नेपाली टर्मिनोलोजीमा बुझ्ने हिसाबमा चाहिँ भाग्न सक्ने चान्सेस धेरै हाई भएको कारणले गर्दा उहाँलाई चाहिँ त्यो रिपेल नदिएको हो जस्तो मलाई लाग्छ. तर यसमा चाहिँ त्यो मात्र नभएर कोर्ट अलिकति सिरियस छ, यसमा चाहिँ कोर्टले राम्रैसँग इन्भेस्टिगेसन गरेको छ र इन्भेस्टिगेसन अफिसरहरूको काम देख्दाखेरि पनि वी निड टु सल्युट इट आउट, किनकि यति धेरै ऊ दिएर, फोकस दिएर, यति धेरै टाइम दिएर उहाँहरूले यो केसलाई सर्वे गरिराख्नु भएको छ, सर्च गरिराख्नु भएको छ होइन, हाइली प्रोफेसनल जगहरू युज गरेर सर्वे गरिराखेको छ. त्यसले गर्दाखेरि यो केसमा चाहिँ डाउटको बेनिफिट अफ डाउट भन्ने चिज चाहिँ मैले अहिलेसम्मको मेरो स्टडीमा देखिनँ. क्रिमिनललाई हिडन हुने कुरा के, क्रिमिनललाई लुकाउन सक्ने कुरा, क्रिमिनलले हजुरको लको ल्याकिङमा चाहिँ बायसनेसको कुरा भयो होइन, कानुनलाई कानुनसँग खेल्न सक्ने कुराहरू भयो, त्यो चिज चाहिँ यसमा मैले देखेको छैन कि. उसले खेल्न सक्ने आधारहरूलाई रोक्नको लागि नै उसलाई बेल नदिएको हो कि. अब मलाई जहाँसम्म लाग्छ ममताको लास नभेटिँदा जेलसम्म, अथवा ममता जिउँदो हुनुहुन्छ भने त उहाँ फर्केर नआउँदासम्म, ममता मृतक नै हो भने चाहिँ उहाँको लास डेथ बडी नभेटिँदा जेलसम्म उहाँलाई छोडिन्छ जस्तो चाहिँ मलाई लागेको छैन. अब योगेशलाई लिएर धेरैजनाले आफ्नो आफ्नो तर्कहरू राखिराख्नु भएको छ होइन, जसरी नरेश भट्टलाई पक्राउ गरिसके पछाडि चाहिँ धेरैले चाहिँ अब उहाँ नै दोषी हो भन्ने कुराहरू पनि राख्नु भएको थियो, यद्यपि उहाँलाई अझै पनि प्रमाणित भइसकेको छैन होइन. सो अलिकति उहाँले पुलिस रिपोर्ट गर्न पनि ढिलो गर्नुभयो, 5-6 दिन लगाउनु भयो भन्ने कुराहरूले गर्दा पनि उहाँप्रति मान्छे आकर्षित छन् होइन. सो यहाँले केस फलो गरे अनुसार चाहिँ के पोसिबिलिटिज हुनसक्छ त यो ममताको मिसिङ केसमा चाहिँ? यस्तो हो कि श्रीमान श्रीमतीको इस्युमा हामीले च्याप्प बोल्नु चाहिँ यो असान्दर्भिक, अस्वाभाविक हुन्छ. उहाँहरूको विगतका रहन सहन कस्तो थियो, तपाईँ नेपालको लाइफ नसोच्नु न, यहाँ दैनिकी भेट हुन्छ, बिहान श्रीमानसँग भनौँ न सँगै श्रीमानले लिएर गएर कार्यस्थलमा ड्रप गरिदिनुहुन्छ, बेलुका कार्यस्थलबाट लिएर आउनुहुन्छ, अथवा मेरै कुरा गर्नुहुन्छ भने म चाहिँ श्रीमानसँग सँगै काम जान्छु, सँगै आउँछु, हामी एउटै ल फर्ममा काम गर्छौँ, त्यो यहाँ सम्भव छ. तर अमेरिकाको कुरा गर्नुहुन्छ भने उहाँको ड्युटी सेड्युल फरक हुनसक्छ, उहाँहरूको भेट नभएकै 6-8 दिन हुनसक्छ, हामीले यत्तिकै अन्दाज गरेर 5 दिन हुँदासम्म के गरेको भन्न सक्ने अवस्था छैन. हो, फोनमा कन्ट्याक्ट नभइसकेपछि, उहाँहरू कम्युनिकेट नभइसकेपछि, उहाँहरूको कन्भर्सेसन नभइसकेपछि, श्रीमती कहाँ छ, के छ होइन, कस्तो छ अवस्था भनेर खोज्नुपर्ने चाहिँ हो, खोज्नुपर्ने एउटा श्रीमानको भूमिका अलिकति ढिलो गरे हो कि भन्ने चाहिँ हामी नेपालीलाई लाग्नु स्वाभाविक पनि हो होइन. तर उहाँको वर्क सेड्युलहरूको कस्तो थियो अवस्था, विगतका वर्क सेड्युलले चाहिँ कस्तो प्रभाव पार्छ भन्ने कुरा चाहिँ मेजर हुन्छ के त्यसमा चाहिँ. सो यदि अब उहाँ दोषी भएको खण्डमा चाहिँ जस्तै अब अमेरिकाको ल अनुसार होइन, यस्तो खालको केसमा चाहिँ सजायको व्यवस्था कस्तो हुनसक्छ? यसमा त नो डाउट, यसमा त डेथ पेनाल्टी नै हुन्छ अमेरिकन ल अनुसार त. यदि उहाँले निर्ममतापूर्वक हत्या गरेर होइन ममताजीको ज्यान गएको छ भने उहाँलाई डेथ पेनाल्टीबाट कसैले बचाउन सक्छ जस्तो मलाई लाग्दैन. मृत्युदण्डको सजाय छ.